नमस्कार, म आयुष श्रेष्ठ, स्ट्यान्डअप कमेडियन, राइटर, सायद इन्जिनियर पनि हो क्या अरे, बिर्सिसकेँ मैले. अनि आज चाहिँ मलाई क्वेसनहरू सोध्नु भएको छ अरे स्टोरी एलरको थ्रु. सो आइ एम गोइङ टु आन्सर सम क्वेसन्स. अनि भोग लागिसक्यो. दाईको स्टोरी एलर्स पार्ट टू आउँदैन. द फर्स्ट वान वाज टू फनी. अरे नाइस नाइस द्याट यु फाउन्ड माई ट्रेजेडी फनी. पार्ट टू, पार्ट टू गर्नको लागि आई थिङ्क धेरै कुरा भइसकेको छैन जिन्दगीमा, होइन, धेरै कुरा हुन बाँकी नै छ नि त. सो त्यो जर्नीमै छु. काहीँ एकदम ठुलो चेन्ज आइसकेको छैन जिन्दगीमा, त्यही भएर भन्नलाई खासै धेरै कथाहरू चाहिँ छैन. तर अहिले अलि बेला भएको छैन होला, अलिकति सक्सेसफुल हुँ कि चाहिँ बर्बाद हुँ, केही न केही त हुनु पऱ्यो नि त. कि चाहिँ म्यासिभ सक्सेसफुल हुनु पऱ्यो कि चाहिँ म्यासिभ बर्बाद हुनु पऱ्यो, अनि पो कथा भन्न मन लाग्छ. अहिले त प्रोसेसमा छु, बिचमा छु. सो सुन होला, होइन, भनौँ न कि चाहिँ हेरौँ यो स्टोरी हुन्छ कि यो स्टोरी हुन्छ. नेक्स्ट वान. वाइ आर यु अ पडकास्ट होस्ट अब कमेडी झ्याउ लाग्यो हो? कमेडी त झ्याउ कहिले पनि लाग्दैन, होइन, कमेडी गरि नै रहेछु. आई गो अन स्टेज एभ्री विक, होइन, हरेक हप्ता हामी ओपन माइक पनि गरेर हुन्छौँ. हरेक महिनामा एटलिस्ट एउटा सो चाहिँ गरि नै रहन्छौँ. मात्र के मात्रै हो भने भिडियो आइरहेको छैन भन्ने मात्रै हो, होइन. अनि मैले यो धेरैचोटि भनिसकेको छु, स्ट्यान्डअप कमेडी चाहिँ भिडियोमा इन्जोय गर्ने कुरा होइन, लाइभ इन्जोय गर्नुपर्ने कुरा हो. सो तपाईँहरू हुन्छ नि स्ट्यान्डअप कमेडी हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कम टु द सो. अब पडकास्ट किन होस्ट गरे भन्दाखेरि चाहिँ अब इन्टरनेटमा रेलिभेन्ट त हुनु पऱ्यो, मुख त देखाइराख्नु पऱ्यो, होइन. अनि मलाई के गर्न मन लाग्छ भन्दा त मलाई गफ गर्न मन लाग्छ. अनि पडकास्ट जस्तो बेस्ट फर्म्याट केही छैन. अब एक घन्टा बस्ने, ऱ्यान्डम मान्छेसँग बसेर नाना थरी गफ गर्ने अनि घर जाने, त्योभन्दा रमाइलो कुरा केही हुन सक्दैन भनेर मैले पडकास्ट पनि होस्ट गर्न थालेको हो. तर स्ट्यान्डअप कमेडी इज अलवेज गोइङ टु बी माई फर्स्ट लभ. एभ्री विक, एभ्री मन्थ नै हामी स्टेजमा चढि नै रहेको हुन्छौँ. सो जस्ट इफ यु फलो मी अन इन्स्टाग्राम अर लाफ एन्ड क्लबलाई फलो गर्नुभएको छ भने युल नो स्ट्यान्डअप कमेडी चाहिँ कहिले पनि छोडेको छैन. आर यु सिङ्गल? अहिलेसम्म हो चाहिँ क्वेसन. हुन चाहिँ हुन चाहिँ सिङ्गलै, तर अहिले मोटाएर अलिकति 1.75 पुग्यो होला. अलमोस्ट डबल, होइन, अलिकति यसरी नै मैले पोर्सेको खाएँ भने चाहिँ डबल चाँडै नै हुन्छ होला. तर अहिलेको लागि चाहिँ 1.75, नट सिङ्गल. नेक्स्ट भइस दाइ, के थाहा हुनुपर्छ? वाइ स्ट्यान्डअप कमेडी नट एनी अदर जनर अफ कमेडी? किन स्ट्यान्डअप कमेडी? किनकि आई एम अ नार्सिसिस्ट. आई लभ द फ्याक्ट कि स्ट्यान्डअप कमेडीमा म एक्लै हुन्छु स्टेजमा, स्पटलाइट ममा मात्रै हुन्छ, मैले कसैसँग सेयर गर्नु पर्दैन त्यो स्पटलाइट, एभ्री अटेन्सन इज टुवर्ड्स मी, त्यही भएर. नो, बट देन अगेन, स्ट्यान्डअप कमेडी किन भन्दाखेरि चाहिँ मोस्ट एक्सप्रेसिभ फर्म अफ कमेडी हो, अनि एकदमै लाइक स्ट्यान्डअप कमेडी इज वान अफ दोज आर्ट फर्म्स जुन चाहिँ डार्कनेसबाट आउँछ क्या, होइन, त्यसलाई अल दि अदर फर्म्स अफ आर्ट इज मोर हुन्छ नि लभबाट आउँछ होला, हुन्छ नि लाइक फ्रम द लाइट साइडबाट आउँछ, अनि स्ट्यान्डअप कमेडी चाहिँ डार्क साइडबाट आउँछ क्या, हुन्छ मलाई यो मन पर्दैन, मलाई योसँग चित्त बुझिरहेको छैन, हुन्छ नि एङ्गरबाट आउँछ, होइन. अनि त्यो चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा लाग्यो मलाई, द्याट
there is an art form that caters to all the dark thoughts that people have. And I do have a lot of dark thoughts. So, त्यो चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पार्ट हो होइन, किनकि म तिमीलाई माया गर्छु हुन्छ, मलाई संसार राम्रो लाग्छ त्यो भन्ने आर्ट फर्महरू टन्नै नै छ. तर मलाई धेरै कुरासँग चित्त बुझा छैन, अनि त्यो एउटा रिबेलियस आर्ट फर्म हो नि त, अनि त्यो चाहिँ मलाई सबभन्दा अट्र्याक्टिभ लाग्यो. नेक्स्ट सेट अफ क्वेसन्स. दाइ, बाँकी समाचार नेक्स्ट सिजन आउँछ? इफ यस, कहिले आउँछ? बाँकी समाचार नेक्स्ट सिजन, अब वी वान्ट टु डु इट, तर इट्स एकदमै प्लेन एन्ड सिम्पल र अनेस्टली भन्नुपर्दाखेरि चाहिँ फाइनेन्सियल समस्या मात्रै हो. बाँकी समाचार इज ए बिग प्रोडक्सन होइन, स्ट्यान्डअप कमेडी चाहिँ अब इट्स जस्ट 1% टकिङ आनन्दले गर्न मिल्छ, तर बाँकी समाचार गर्दाखेरि चाहिँ वी निड भिडियो प्रोडक्सन क्रु, वी निड पोस्ट प्रोडक्सन क्रु पनि चाहियो. वी अल्सो ह्याड अ लट अफ राइटर्स, जस्तै लास्ट सिजनमा वी ह्याड अराउन्ड 5 to 6 राइटर्स वर्किङ अन इच एपिसोड. अनि सो बाँकी समाचार गर्ने एन्ड इफ वी डु बाँकी समाचार, वी वान्ट टु बी एबल टु पे देम होइन, फ्री लेबर त के गराउनु भनेर. अनि सो त्यो पैसा जम्मा गर्न नसकेर हो, वी ट्राइड गेटिङ अ लट अफ स्पोन्सर्स, तर अप्यारेन्टली हामी जस्तो मुफट सोलाई पैसा दिन डराउँदा रहेछन् ब्रान्डहरू. सो कोही ब्रान्ड पनि एसोसिएट हुन चाहनु भएन, त्यही भएर अहिले बन्द छ. कसैले पैसा दियो भने हामी गरिदिन्छौँ, कि तपाईँहरू दिनुहुन्छ, तपाईँहरूले दियो भने हामी सुरु गरिदिन्छौँ. अलिकति मिन सुन्यो क्या हो. दाइ, आई लाइक योर कमेडी, तर तपाईँ चाहिँ कहिले हाँस्ने? म त हाँसे हाँसे गर्छु त. म्याटर अफ फ्याक्ट, सबभन्दा धेरै आउने नेगेटिभ कमेन्ट नै यो आफ्नो जोकमा आफै हाँस्छ भन्ने हो. म त हाँसिन हुन्छ. आई लाफ अल द टाइम, आई लभ लाफिङ, आई लभ लाफिङ एट माई ओन जोक्स बिकज आई लभ माई जोक्स. आई वुडन्ट टेल यु द जोक्स इफ आई डिन्ट फाइन्ड देम फनी. अनि मलाई नै फनी लाग्छ, त्यही भएर भनिरह नि त. सो आई लाफ एट माई ओन जोक्स, आई लाफ एट एभ्रीबडी जोक्स, अनि म हाँसि नै रहन्छु. मलाई कहिले सिरियस देख्यो र? सिरियस छु, छु र. अफिसको मान्छे हुनसक्छ है. म काम गर्दा चाहिँ सिरियस हुन्छ है, काम गर्दा चाहिँ सिरियस हुन्छ. यु सिम टु बी ब्रिङिङ लट अफ इन्डियन आर्टिस्ट्स, वाइ नट नेपाली आर्टिस्ट्स? यो कस्तो मिसकन्सेप्सनवाला, किनकि वी आर ब्रिङिङ नेपाली आर्टिस्ट टु अल द टाइम. एभ्री 6 months अथवा 8 months एउटा इन्डियन आर्टिस्ट अथवा इन्टरनेसनल आर्टिस्ट आइरहेछ भने हामी नेपाली आर्टिस्टहरूको सो त एभ्री विक एभ्री मन्थ गरिरहेछौँ होइन. सो इट्स जस्ट द्याट इन्टरनेसनल अथवा फरेन आर्टिस्टहरू ल्याउँदाखेरि चाहिँ देयर्स अ बिगर बज, नेपाली आर्टिस्टहरूलाई चाहिँ त्यति धेरै बज क्रिएट गर्न सकेका छैनौँ. अनि यु नो इट्स लाइक द्याट एभ्रिवेयर. म्युजिकमा पनि हुन्छ नि, अरिजित सिंह आउँदाखेरि हुन्छ नि त. सो हाम्रो पनि त्यही भएर, बट डोन्ट बी कन्फ्युज, नेपाली आर्टिस्टहरू, देयर आर ग्रेट नेपाली कमेडियन्स एन्ड दे आर डुइङ सोज एभ्री विक एभ्री मन्थ. अनि के अरे, त्यो यो चाहिँ मिसकन्सेप्सन मात्रै हो. अनुभव सिंह बसी अर अनुभव सिंह बसी अर जाकिर खान, चुज ओन्ली वान. दिस इज अ टफ वान. बसी इज ग्रेट, बसी इज भेरी फन, लभ हिज एनर्जी, तर आई हेभ टु गो फर जाकिर. आई थिङ्क हक्से सिङ्गल इज वान अफ दि बेस्ट, भन्दा नि लाइक दि बेस्ट मेरो लागि चाहिँ, माई ओपिनियन, दि बेस्ट स्ट्यान्डअप स्पेसल द्याट इज द्याट हेज कम आउट अफ इन्डिया. सो मेरो लागि चाहिँ जाकिर खान हो. आई लभ द वे हि टेल स्टोरिज, आई लभ द वे हि सेट्स अफ क्यारेक्टर्स, आई लभ द वे हि इज अनेस्ट एन्ड अथेन्टिक होइन. सो लभ एभ्रिथिङ अबाउट जाकिर खान. अनि आई ह्याड द गुड
opportunity, pleasure, भनौँ कि के भनौँ, honor to open for Zakir Khan, and it was an absolute blast. So like when it comes to comedy, I prefer Zakir Khan, but Anubhav is also a master comedian. I got to learn a lot from him as well. Who is your role model for comedy? Who's my role model for comedy? There are so many. I'm such a student of this art ki hunja ni ma comedy herchu matra haina ma comedian haruko kura sunchu kitab haru padchu just so I can learn something from them. I learned a lot from Jerry Seinfeld, from Bill Burr, ko cha haru, I read a lot from George Carlin as well. So role model bhanera ta khase chaina tara aba also kare hamro Manoj Gajral dai malai kare I remember watching him as a young person in a show and tespachi loved the way he nepali bhasha lai jasari khelaunu bhako thyo. त्यो त्यो त्यसले चाहिँ मलाई एकदमै इन्सपायर गरेको थियो होइन. सो एउटा पर्टिकुलर रोल मोडल चाहिँ छैन, बट देयर आर सो मेनी इन्सपिरेसन्स फ्रम द नेपाली सिन, फ्रम इन्डियाको सिन, फ्रम द इन्टरनेसनल सिन एज वेल. सो या दिस डज नट ह्याभ वान पर्टिकुलर आन्सर. ओके, लास्ट हो कि अरू हुन्छ? लास्ट हो. ओके, नेपालको बेस्ट कमेडियन को हो जस्तो लाग्छ? म बाहेक चाहिँ सो इट्स अ डिफिकल्ट वान. कस्तो छ भने एउटा भनाइ छ क्या, देयर इज नो सच थिङ एज अ गुड कमेडियन, देयर आर ओन्ली कमेडियन्स विथ अ गुड सेट भन्छ क्या होइन. सो यो यस्तो डरलाग्दो आर्ट फर्म हो नि होइन. सो नो म्याटर हाउ गुड, जति वर्ष काम गरे पनि जति पहिला जति खतरा लेखेको भए पनि वाट म्याटर्स इज तिमीसँग अहिलेको मटेरियल कस्तो छ राइट नाउ होइन. अनि अहिले चाहिँ राइट नाउ देयर आर फ्यु नयाँ कमेडियन्स द्याट टेक द केक होइन. रोहित तन्डुकर भन्ने भाइ छ, सद्दाम भाइ छ, सुरुचि इज रियली गुड, सुदीक्षा इज रियली गुड नयाँ ट्यालेन्टहरूमा. त्यो बाहेक आई रियली लाइक आशिष घिमिरे, आदर्स अल्सो अ मास्टर. सो लाइक बेस्ट भन्ने चाहिँ भन्न चाहिँ कोही पनि मिल्दैन जस्तो लाग्छ मलाई, किनकि हेर म एकदम अनेस्टली भन्छु, मेरो लागि बेस्ट कमेडियन चाहिँ म नै हो, किनकि आई टेल द जोक्स द्याट आई लाइक युन. अनि कमेडी सब्जेक्टिभ, सबैलाई सबै खालको कमेडी मन पर्दैन. मैले मलाई सबभन्दा राम्रो जोक चाहिँ मै भनिरहेको छु, तर इन टर्म्स अफ एक्चुअल स्किल्स, एक्चुअल गुड जोक्सहरू अब्जेक्टिभली हेर्ने हो भने चाहिँ देयर आर लट अफ नेम्स द्याट कम अप. इफ यु जस्ट कम टु ओपन माइक्स, यति राम्रो. I also have to mention Utsav Sapkota. He's also very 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 funny. Aru ko chha yaar, tonnai chha kya aba ko ko lai sabai chutyo kya aba jani. Yojana is like, I love her comedy so much. Yeah, like I'm sorry Joseph ko naam maile chutae, tara everybody who is working right now is the best.